साथीहरु यदि तपाईले आफ्नो मोबाइलमा एनटीसी को सिम प्रयोग गर्नुहुन्छ भने आज मैले तपाईलाई यस्ता दुईटा कुरा बताउन गइरहेको छु। ती कुराहरुलाई फलो गरेर यदि तपाईले आफ्नो मोबाइलमा रहेको ब्यालेन्स 2 दिनमा सक्याउनुहुन्छ भने मैले बताएको तरिका तपाईले ट्रिक युज गर्नुभयो भने त्यस्तो अवस्थामा पक्कै पनि तपाईले आफ्नो मोबाइलमा रहेको ब्यालेन्सलाई 4 दिनको लागि प्रयोग गर्न सक्नुहुन्छ। यसको अर्थ तपाईको डबल फाइदा हुनेवाला छ। यदि तपाईले जान्न चाहनुहुन्छ कि कस्तो तरिकाबाट कस्तो सेटिङहरु हामीले आफ्नो मोबाइलमा गर्नुपर्ने हुन्छ जस मार्फत हामीले आफ्नो मोबाइलमा रहेको ब्यालेन्सलाई डबल प्रयोग गर्न सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण किमिरे टेक्निकल भ्यू च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, भिडियो सुरु गर्नभन्दा पहिले यदि टेक्निकल भ्यू च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने रातो कलरको सब्स्क्राइब बटन प्रेस गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गरिदिनु होला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। साथीहरु, यसको लागि सबभन्दा पहिले मैले तपाईलाई एउटा जानकारी दिन चाहन्छु कि यदि तपाईले आफ्नो मोबाइलमा एनटीसी को सिम युज गर्नुभएको छ भने बल्ल मात्रै यी दुईटा सेटिङ मैले जुन बताउन गइरहेको छु, यी दुईटा कुरा मैले बताउन गइरहेको छु, त्यसलाई फलो गर्नु होला। एनसेल को लागि मैले फेरि कुनै एउटा भिडियो मार्फत तपाईलाई जानकारी दिनेछु। अहिलेको लागि तपाईले एनटीसी लाई मात्रै यसलाई अलाउड गर्नु होला। त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ नि, तपाईलाई थाहा छैन होला, यदि तपाईले आफूले आफ्नो मोबाइलमा कतिपय साथीहरुलाई जब कल गर्नुहुन्छ, कल गर्दाखेरि तपाईको जति पनि ब्यालेन्स छ तपाईले अटोमेटिकली तपाईको मोबाइलबाट कटिरहेको हुन्छ र जनरली हामीले गर्ने जति पनि कलहरु छन् ती कलहरुको जुन ब्यालेन्स छ लगभग तपाईको प्रत्येक कलको तपाईको 1.5 रुपैयाँ भन्दा बढी तपाईको कटिरहेको हुन्छ। यस्तो अवस्थामा मैले जब अहिले तपाईलाई जुन बताउन गइरहेको छु प्रोसिजर, त्यो प्रोसिजर तपाईले एप्लाई गर्नुभयो भने तपाईको कल कस्ट आधा घट्नेछ, भनेपछि 69 लगभग 70 पैसा पर कल हुनेछ तपाईको। त्यसको लागि तपाईले आफूले 5 जना यस्ता मेम्बरहरुलाई सिलेक्ट गरेर राख्नुपर्ने हुन्छ। 5 जना मेम्बरहरुलाई मात्रै राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले एफएनएफ सर्भिस जुन छ, यो नमस्तेले प्रोवाइड गरेको एफएनएफ सर्भिस, त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। यो हाम्रो पहिलो कुरा हो, यसलाई हामीले पहिले सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि म बताउन गइरहेको छु तपाईलाई। सबभन्दा पहिले के गर्नु होला, तपाई मेसेज बक्समा आउनु होला। म भर्खरै मेसेज बक्समा आइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। मेसेज बक्समा आइसकेपछि यतापट्टि तल हेर्न सक्नुहुन्छ प्लसको साइन छ, यसमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ हामी प्लसमा टच गरिसकेपछि यहाँ मेसेज बक्समा आइसकेका छौं। यहाँ तपाईले के गर्दिनु होला, 14:15 मा एउटा मेसेज पठाउनु पर्ने हुन्छ। एफएनएफ भनेको फ्यामिली मेम्बरहरुको तपाईको नाम लिस्ट राख्ने ठाउँ हो र यसलाई यो सर्भिसलाई एनटीसी ले धेरै समय पहिलेबाट प्रोवाइड गरिरहेको छ। यसलाई प्रयोग गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भने यदि मानौं तपाईले अहिलेसम्म एफएनएफ सर्भिसलाई सब्स्क्राइब गर्नुभएको छैन भने त्यस्तो अवस्थामा तपाईले यहाँ सब्स्क्राइब गर्नको लागि एफएनएफ टाइप गर्नुपर्ने हुन्छ क्यापिटल लेटरमा एफएनएफ अनि एसयुबी गराइदिनु होला। एफएनएफ एसयुबी गराएर तपाईले स्टार राखेर स्टार एउटा नम्बर तपाईले सब्स्क्राइब गर्ने बेलामा एउटा नम्बर सेट गर्न सक्नुहुन्छ। अब के हुन्छ नि, तपाईले जुन नम्बर यहाँ राख्नुहुन्छ मोबाइल नम्बर, त्यो मोबाइल नम्बरमा जुन बेलामा पनि तपाईले कल गर्नुहुन्छ त्यो कल कस्ट तपाईको प्रति मिनेटको 70 पैसा हुनेछ। नत्र पनि जनरली तपाईको 1.5 रुपैयाँ लाग्थ्यो, भनेपछि आधा कस्ट तपाईको यसरी घट्नेवाला छ। त्यसको लागि मैले एउटा नम्बर राखेँ। सकेसम्म तपाईले यसमा राख्ने जति पनि नम्बरहरु छन् तपाईले सबैभन्दा बढी प्रयोग गर्ने नम्बर यसमा सेट गर्नु होला। अब मैले यसमा सेन्ड गरेर देखाउन चाहन्छु तपाईलाई। यहाँ हेर्न सक्नुहुन्छ तल अप्सन आएको छ, डियर कस्टमर यु हेभ अलरेडी सब्स्क्राइब टु द एफएनएफ सर्भिस। यसको अर्थ मैले पहिलेबाट सब्स्क्राइब गरेको रहेछु। अब हामीले पहिलेबाट सब्स्क्राइब गरेको रहेछौं कि नै भन्ने कुरा हेर्नको लागि हामीले एउटा अप्सन रहेको छ, यसमा तपाईको पठाउनु पर्ने हुन्छ एफएनएफ लेखेर एफएनएफ इन्क्वायरी गर्न सक्नुहुन्छ आईएनक्यू। यस्तो गर्नुभयो भने तपाईलाई थाहा हुन्छ कि तपाईले एफएनएफ यो सब्स्क्राइब गर्नुभएको छ कि छैन भन्ने कुरा थाहा पाउनुहुन्छ। अब यहाँ एफएनएफ इन्क्वायरी गरेर हेरौँ कुन नम्बर मैले पहिले राखेको रहेछु, त्यो नम्बर पनि यहाँ डिस्प्ले गर्नेछ। यहाँ हेर्न सक्नुहुन्छ पहिले मैले राखेको नम्बर एउटा रहेछ, यसको अर्थ मैले पहिलेबाट सब्स्क्राइब गरिसकेको रहेछु। अब मैले अर्को कुनै पनि नम्बरलाई मैले यहाँ सब्स्क्राइब गर्नुपर्ने हुन्छ, भनेपछि अर्को नम्बर तपाईले यसमा सेट गर्नको लागि तपाईले के गर्नु होला भने अब आफ्नो फ्यामिलीको जुन नजिकको मान्छे छ त्यसको नम्बर तपाईले यहाँ सेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले फेरिबाट एफएनएफ क्यापिटलमा लेख्नु होला एफएनएफ लाई र नयाँ राख्नको लागि अब अहिले मैले सब्स्क्राइब गर्नको लागि सिकाएको थिएँ तपाईलाई, माथि एफएनएफ एसयुबी लेखेर स्टार अनि नम्बर राखिसकेपछि सेन्ड गरिदिनु होला, सब्स्क्राइब भइहाल्छ। अब अर्को नम्बर राख्नु पर्ने, किनभने 5 वटा नम्बर हामीले पाउँछौं राख्नको लागि, भनेपछि सेकेन्ड नम्बर मैले राख्दै छु। एफएनएफ एडीडी गराइदिनु होला, एडीडी अनि स्टार राख्नु पर्ने हुन्छ। फेरि उस्तै स्टार राख्ने हो हामीले। स्टार राखिसकेपछि अर्को नम्बर जुन मैले अहिले राख्न खोजेको एउटा नम्बर थियो त्यो फेरिबाट म ट्राई गर्छु। ल हेर्न सक्नुहुन्छ साथीहरु, अब हामीले यसलाई फेरिबाट एड गर्ने छौं। अब सेन्ड गर्दियौं।
ल हेर्न सक्नुहुन्छ साथीहरू, डियर कस्टमर यु हेभ सक्सेसफुली एडेड, यो जुन नम्बर मैले अहिले भर्खर राख्न खोजेको थिएँ त्यो नम्बर मैले एड गरिसकेको छु। त्यस्तै तपाईँले 5 वटा नम्बर राख्न सक्नु। यसको अर्थ अब मसँग 2टा नम्बर एड भइसकेका छन्। सबैभन्दा धेरै तपाईँले जसलाई कल गर्नुहुन्छ, सबैभन्दा नजिकको व्यक्ति जुन छ, तपाईँले धेरै कल युज गर्नुहुन्छ त्यसलाई मात्रै सेट गर्नु होला, किनभने त्यसमा तपाईँको कल कस्ट एकदमै कम लाग्नेछ। अब मैले एउटा अझै नम्बर राखेर देखाउँछु तपाईँलाई। एफएनएफ एडिडी गराउनु होला, सेम तरिका छ, स्टार गरिदिनु होला, नयाँ नम्बर राखिदिनुहोस् अर्को। यसको कुनै पनि पैसा लाग्दैन, तपाईँ ढुक्कसँग जतिपटक पनि एसएमएस पठाउन सक्नुहुन्छ। त्यही भएर तपाईँले आफ्नो मोबाइलमा यसलाई सेट गरेर राख्नु होला। एकदमै राम्रो ट्रिक छ। यो तरिका युज गर्नुभयो भने तपाईँको ब्यालेन्स 50% कम हुनेछ। भनेपछि तपाईँले जति खर्च गरिराख्नु भएको छ, यदि मान्नुहोस् तपाईँको 100 रुपियाँ खर्च भइरहेको थियो भने अब 50 रुपियाँमा काम चल्छ। यहाँ हेर्न सक्नुहुन्छ अर्को नम्बर पनि मैले एड गरिसकेको छु। यस्तै तरिकाबाट मेरो 3टा नम्बर एड भइसकेका छन्। 5 वटा नम्बर मैले एड गर्न सक्छु। कुनै समय मैले एड गरेर राख्नेछु, तर तपाईँले अब मैले यो सिकाइसकेको छु, यो प्रोसेसबाट तपाईँले सजिलैसँग यसलाई नयाँ नम्बरहरू कुनै पनि बेलामा राख्न सक्नुहुनेछ। यदि मान्नुहोस् कुनै पनि बेलामा तपाईँले चाहनुहुन्छ कि पहिले राखेको एउटा नम्बरलाई म हटाएर अर्को नम्बर राख्छु भन्ने चाहनुहुन्छ भने त्यसको लागि तपाईँले पहिले अर्को नम्बर हटाउनु पर्ने हुन्छ। डिलिट गर्न पनि सक्नुहुन्छ तपाईँले, वा मोडिफाई गर्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने, यदि तपाईँले हटाउन चाहनुहुन्छ भने एफएनएफ लेखेर डिइएल गराइदिनु होला, अनि स्टार गराएर जुन नम्बरलाई डिलिट गर्न खोज्नु भएको छ, ल हेर्न सक्नुहुन्छ मैले भर्खर एउटा नम्बरलाई डिलिट गर्न खोजिरहेको छु। यसलाई सेन्ड गरिदिन्छु मैले। ल हेर्न सक्नुहुन्छ साथीहरू, सजिलैसँग डियर कस्टमर यु हेभ डिलिटेड 98 भन्ने जुन नम्बर मैले राखेको थिएँ त्यो नम्बर अब डिलिट भइसकेको छ। अब मैले फेरिबाट एउटा नम्बरलाई पहिलेबाट राखेको नम्बरलाई मोडिफाई गर्न चाहन्छु। अब अहिले भर्खर म तपाईँलाई देखाउन चाहन्छु पहिले कि यसमा अब मसँग कतिवटा नम्बर छन्। एफएनएफ गराएर आइएनक्यू इन्क्वायरी गर्नको लागि हामीले अब सेन्ड गरिदिउँ। किनभने मैले 3टा नम्बर राखेको थिएँ, जसमध्ये एउटा डिलिट गरिसकेपछि अब 2टा नम्बर एभाइलेबल हुनुपर्छ यसमा। यहाँ हेर्न सक्नुहुन्छ 2टा नम्बर देखाएको छ, 2टा नम्बर अहिले एक्टिभेट छन्। भनेपछि मैले यस्तो तरिकाबाट डिलिट पनि गर्न सक्छु। र मान्नुहोस् तपाईँले पहिलेबाट राखेको नम्बर छ, त्यसको ठाउँमा अर्को नम्बर राख्न खोज्नुभयो भने, नयाँ नम्बर थप्न खोज्नुभयो भने कस्तो तरिकाले थप्ने, त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने, कुनै पनि बेलामा जुन नम्बर तपाईँले राख्नुभएको छ त्यसैमा तपाईँले नयाँ नम्बर राख्न सक्नुहुन्छ भन्नाले त्यसैले हटाएर एफएनएफ गराइदिनु होला। एमओडी यो भनेको मोडिफाइड गर्नको लागि। अब यसमा तपाईँको स्टार राख्नु होला। स्टार राखिसकेपछि पुरानो नम्बर जुन तपाईँले हटाउन चाहनुहुन्छ, अब जुन नम्बर तपाईँले हटाउन चाहनुहुन्छ त्यो राखिसकेपछि फेरि स्टार राखेर नयाँ नम्बर जुन तपाईँले यसलाई हटाएर अर्को जुन राख्न चाहनुहुन्छ, अनि यो नम्बर राखिसकेपछि सेन्ड गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू, सजिलैसँग यो चेन्ज भएको छ। यस्तो तरिकाबाट तपाईँले कुनै पनि बेलामा नयाँ नम्बरहरूलाई एड गर्न सक्नुहुन्छ। कुनै पनि तरिकाबाट तपाईँले यसलाई मोडिफाई गर्न पनि सक्नुहुन्छ, पुरानो नम्बरलाई डिलिट गर्न पनि सक्नुहुन्छ, नयाँ नम्बरलाई एड गर्न पनि सक्नुहुन्छ। यो एफएनएफ सर्भिसबाट जति पनि एनटिसीका कलहरू हुन्छन्, त्यो कलहरू जुन नम्बर मैले भने 5 नम्बर यहाँ तपाईँले राख्न सक्नुहुन्छ। ती 5 वटा नम्बरमा तपाईँले कल गर्दाखेरि तपाईँको मोबाइलबाट जम्मा 70 पैसा ब्यालेन्स कट्छ। नत्र भने यदि नर्मल तरिकाले तपाईँले कल गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको लगभग 1.5 रुपियाँ कटेको हुन्छ। त्यसैले गर्दा यो 50% तपाईँको जति पनि तपाईँको एमाउन्ट छ यसमा, त्यो एमाउन्टलाई 50% यसले घटाइदिन्छ। त्यसैले गर्दाखेरि तपाईँले यी सम्पूर्ण नम्बर मैले जुन बताएको छु, तरिका बताएको छु एफएनएफबाट, यो सबैलाई एड गरेर आजै राख्नुहोस्। किनभने यो सर्भिसको फाइदा लिनुभयो भने तपाईँको पक्कै पनि तपाईँको ब्यालेन्समा 50% तपाईँलाई फाइदा हुनेछ। अब त्यस्तै मैले अर्को तरिका बताउनु गइरहेको छु। धेरैजसो हामीले इन्टरनेट चलाउनु पर्यो, वाइफाई हामीसँग छैन भने त्यस्तो अवस्थामा हामीले वाइफाईलाई अफ गरेर यतापट्टिको डाटा सर्भिसलाई अन गरिरहेका हुन्छौँ। र जब तपाईँले डाटा सर्भिसलाई अन गर्नुहुन्छ, अटोमेटिकली तपाईँको मोबाइलले त्यो डाटालाई कभर गरिरहेको हुन्छ, डाटा खाइरहेको हुन्छ। यहाँ माथि हेर्न सक्नुहुन्छ देखाएको छ 10.5 KB को डाटा यसले तानिरहेको छ, अहिले 4 KB को डाटा तानिरहेको छ। मैले केही चलाइरहेको छैन, फेरि पनि यसले केही न केही डाटा तानिरहेको हुन्छ। यस्तो अवस्थामा के हुन्छ भने हाम्रो नेटवर्कले गर्दाखेरि लगातार हाम्रो पैसा कटिरहेको हुन्छ। त्यसैले गर्दा तपाईँले डाटा सर्भिसलाई युज गर्दाखेरि नर्मल तरिकाले तपाईँले डाटा सर्भिसलाई पहिले युज नगर्नुहोस्। त्यसको लागि तपाईँले के गर्नुहोस् भने डायल प्याडमा जानुहोस्, स्टार 1415 गराउनुहोस्, ह्यास गराइदिएर जुन नम्बरबाट तपाईँले प्याकहरू लिन चाहनुहुन्छ त्यसबाट लिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ अफर भनेर राखिएको छ, विन्टर भनेको छ बोनस अप टु 50%। यदि तपाईँले डाइरेक्टली युज गर्नुहुन्छ, कुनै पनि तपाईँको प्याक नलिकन तपाईँले यदि डाटा सर्भिसलाई प्रयोग गर्नुहुन्छ आफ्नो मोबाइलमा एनटिसीको भने त्यस्तो अवस्थामा त्यसले तपाईँको 100% पैसा काटेको हुन्छ। 1 MB को लागि 1 रुपियाँ काटेको हुनसक्छ। तर तपाईँले
यदि मानौँ यो अफर अन्तर्गत जानुभयो भने तपाईँले यदि प्याक लिनुभयो भने त्यस्तो अवस्थामा तपाईँको 1 MB को 50 पैसा पर्न जान्छ। भन्नाले बुझ्नुहोस् तपाईँले कि 50% तपाईँको तपाईँलाई फाइदा हुन्छ। जस्तै विन्टर बोनस अफर भनेको छ, यसमा तपाईँले 1 गराएर सेन्ड गरिदिन सक्नुहुन्छ। अब यहाँ मध्ये भएको अल टाइम डाटा प्याक, नाइट डाटा प्याक, सोसियल मिडिया, तपाईँले फेसबुक चलाउनुहुन्छ भने सोसियल मिडिया युज गर्न सक्नुहुन्छ। र यदि तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ त स्ट्रिमिङ प्याक छ, तपाईँले युट्युब बढी चलाउनुहुन्छ, युट्युब चलाउने व्यक्तिले यो युज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले लिएका प्याकबाट तपाईँलाई 50% फाइदा हुन्छ। त्यसैले गर्दा यदि तपाईँले तपाईँको मोबाइलबाट धेरै पैसा कटिरहेको छ भने आज मैले बताएका यिनी दुईटा सर्भिसलाई आजैबाट एक्टिभेट गर्नुहोस्, आजैबाट यस्तो तरिकाबाट युज गर्नुहोस्, बल्ल तपाईँको मोबाइलमा रहेको ब्यालेन्स तपाईँको डबल चल्नेछ। आशा गर्दछु साथीहरू यो भिडियो तपाईँले मन पराउनु भएको छ। यदि भिडियो मन पराउनु भएको छ भने प्लिज लाइक गरिदिनुहोस्, सकेसम्म धेरैभन्दा धेरै लाइक गरिदिनु होला र साथसाथै यो भिडियो धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गरिदिनु होला सोसियल नेटवर्कको माध्यमबाट। किनभने यो भिडियो साथीहरूले थाहा पाउनुभयो भने कमसेकम उहाँहरूले प्रयोग गर्ने आफ्नो मोबाइलमा रहेको ब्यालेन्सलाई डबल प्रयोग गर्न सक्नुहुनेछ। र यो भिडियोमा मैले कमसेकम 500 लाइकको टार्गेट गरेको छु। प्लिज प्रत्येकले लाइक गरेर यो टार्गेटलाई पुरा गर्नलाई हेल्प गरिदिनु होला। र यदि तपाईँले यो भिडियो हेरेर केही कुरामा तपाईँलाई प्रब्लम भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। र साथसाथै यो सर्भिस जुन मैले बताएको छु यो सबैको बारेमा मैले यो भिडियोका मुनि रहेको डिस्क्रिप्सन बक्समा एफएनएफलाई कसरी प्रयोग गर्ने भन्ने तरिका मैले त्यहाँ राखिदिनेछु। त्यहाँबाट पनि तपाईँले डाइरेक्टली फलो गरेर हेर्न सक्नुहुनेछ। आजको लागि यति राख्दै तपाईँहरूमाझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।